साथी नमस्ते म धन क्षेत्री र तपाई हेर्दै हुनुहुन्छ च्यानल इनो आज शनिबार तराईको टिपिकल झरी परिरहेको छ मैले सोचे आज झरीको नै किन भिडियो नबनाइदिने दुनियाँको सबभन्दा सजिलो भिडियो फेरि सोचे त्यही चाहिँ छतमा आउनु फेरि पटक पटक त्यही कुरा कति देखाइराख्नु फेरि मैले सोचे वाइ नट किन नदेखाउने है त साथीहरू यो हो हाम्रो तराईतिरको टिपिकल झरी हिजो साँझबाट नै झरी सुरु भएको छ 5 बजेतिरबाट मेबी सुरु भएको छ र रेगुलरली परेको परै छ थोरै थोरै गरेर यसो स्लोली पर्ने पानी चाहिँ रेगुलरली नै परिरहन्छ जनरली त आज म वरपरको माहौल देखाउँछु र आफ्नो लागि सबैभन्दा सजिलो भिडियो सुट गर्छु है त र यो एउटा मैले मेरै गाउँबाट विदेश गइरहेका भाइ बहिनीहरूको लागि पनि बनाएको हो उनीहरूले मेरो भिडियो हेरेर हुन्छन् र आफ्नो गाउँको वरपरको यसो फिल लिएर हुन्छन् खुसी भएर हुन्छन् सो एनीबडी फ्रम आवर भिलेज महेन्द्रनगर कतैबाट पनि तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ र मेरो भिडियो यो हेर्नुभयो र तपाईँले के फिल गर्नुभयो भने पछाडि आफ्नो फिलिङ मसँग पनि सेयर गर्नुहोला कमेन्टमा अनि मात्रै हाम्रो गाउँको लागि मात्रै होइन यो तराईमा बस्ने नेपालमा बस्ने जसको लागि पनि नेपालमा अहिले यस्तो भइरहेछ भनेर मैले सुट गर्न खोजेको यु अल आर वेलकम टु कमेन्ट मसँग पनि आफ्नो फिलिङ सेयर गर्नुहोला आज यो टोपी सोपीले के व्यवस्था गरेर चाहिँ आज सुट गरिरहेको छु त एउटा सानो स्लोमो पनि खिच्छु र तपाईँहरूलाई त्यो स्लोमो पनि देखाउँछु आज मैले यसरी नै भिडियो सुट गरेँ है त स्लोली यत्तिकै भिडियो सुट गर्दा पनि चाहिँ 3 मिनट जति भइसक्यो फेरि अझ थोरै बढिहाल्छ है मेरो के छ भने न घाम सहन सक्छु न पानी सहन सक्छु एलर्जिक बडी छ मेरो त धेरै बेर यसमा बस्ने भने पछाडि पनि फेरि हात छिउँ आउँछ र एकछिन पछाडि फेरि माइग्रेन ट्रिगर हुन्छ जताततैबाट माइग्रेन नै हुन्छ त बडी इन्जोय गर्न सक्दैन आउटडोर इन्जोय गर्छु साइक्लिङ इन्जोय गर्छु तर एक्सट्रिम वेदर मेरो हरेक भित्री गुणहरू चाहिँ आउटडोर होइन हाइकिङ गर्ने यस्तो खालका छन् तर मेरो चाहिँ बडी चाहिँ इन्डोरवाला छ फेरि कस्तो विरोधाभास छ मेरो जीवनमा तर ठिकै छ म चाहिँ प्रयास गरेर हुन्छु बचेर यी कुराहरूलाई गर्ने त कस्तो लाग्यो त आजको मेरो यो भिडियो झरीवाला भिडियो है सजिलो भिडियो प्लिज सेयर गर्नुहोला आई डोन्ट नो कति दिनसम्म यो अब पानी चलिरहने हो चिसो भइरहेको हुन्छ आमा रिसाउनुहुन्छ किनभने आमाको गोठपातको काम हुन्छ मलाई चाहिँ खुसी लाग्छ जहिले पनि हाम्रो चाहिँ द्वन्द भइरहन्छ ओके साथीहरू आजलाई यति नै तपाईँलाई भोलि भेट्नेछु धन्यवाद बाई